नागरिक खबरमा स्वागत छ। म निम्लेकी शर्पा। सुरु गरौं प्रमुख खबरबाट। नेपालमा कोरोना संक्रमितको संख्या 6000 नाघ्यो। आज विभिन्न अस्पतालमा रहेका 67 जना संक्रमित डिस्चार्ज। मुलुकमा अब कुनै पनि आन्दोलन जरुरी नभएको प्रधानमन्त्री ओलीको दाबी। देश बनाउने आफ्नो भनाइ पूरा गरेरै छाड्ने प्रतिबद्धता। लकडाउनको समय सरकारले दुरुपयोग गरेको प्रमुख प्रतिपक्ष कांग्रेसको ठहर। सत्ता संघर्षमा समय खेर फालेको टिप्पणी। राष्ट्रिय सभामा खर्च कटौती सम्बन्धी 11 प्रस्ताव पेश। बजेटमा मितव्ययिता अपनाउँदै पारदर्शिता अपनाउन माग। र लकडाउनको 83औं दिनपछि सरकारी तथा गैर सरकारी कार्यालय खुले। 2 शिफ्टमा कार्यालय सञ्चालन। अब खबर विस्तारमा। नेपालमा कोरोना संक्रमितको संख्या 6000 नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोमबार 451 जना नयाँ संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 6211 पुगेको हो। पछिल्लो 24 घण्टामा गरिएको 5306 पीसीआर परीक्षणमा विभिन्न जिल्लाका 451 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। नयाँ संक्रमितको संख्या 451 रहेको छ। त्यसमध्ये 35 जना महिला हुनुहुन्छ र 416 जना पुरुष। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङ जिल्लाको महिला 1 जना, नारायणी अस्पताल प्रयोगशाला वीरगञ्जमा पर्साको 1 जना महिला र 9 जना पुरुष र रौतहटको 1 जना पुरुष गरी 11 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा तनहुँको 5 जना पुरुष। सेती अस्पताल प्रयोगशाला कैलालीमा अछामको 3 जना पुरुष, कैलालीको 1 जना महिला र 1 जना पुरुष, डोटीको 1 जना महिला र 3 जना पुरुष गरी जम्मा 9 जना। यसैगरी भेरी अस्पताल प्रयोगशालामा बाँके जिल्लाको 5 जना पुरुष, बर्दिया जिल्लाका 2 जना महिला र 14 जना पुरुष र प्युठान जिल्लाको 2 महिला र 1 पुरुष गरी जम्मा 24 जना। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा दैलेखको 1 जना महिला र 4 जना पुरुष गरी 5 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा महोत्तरीको 20 जना पुरुष, धनुषाको 4 जना पुरुष गरी जम्मा 24 जना। भरतपुर अस्पताल प्रयोगशालामा नुवाकोटको 2 जना महिला र 1 जना पुरुष, अर्घाखाँचीको 3 जना पुरुष र चितवनको 1 जना महिला गरी 7 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गुल्मीको 2 जना पुरुष र रूपन्देहीको 5 जना पुरुष हुनुहुन्छ, गरी जम्मा 7 जना हुनुहुन्छ। कोशी अस्पताल प्रयोगशाला विराटनगरमा सुनसरीको 1 महिला 2 पुरुष, मोरङको 2 महिला 19 पुरुष र झापाको 1 पुरुष गरी जम्मा 25 जना। प्रादेशिक अस्पताल सुर्खेत प्रयोगशालामा दैलेखको 3 जना महिला 85 जना पुरुष, सुर्खेतको 1 जना महिला र 18 जना पुरुष गरी जम्मा 107 जना। धुलीखेल अस्पताल प्रयोगशालामा रोल्पाको 4 जना पुरुष, काठमाडौँको 1 जना पुरुष गरी जम्मा 5 जना। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा 7 जना महिला, 36 जना पुरुष गरी 43 जना। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा कैलालीको 1 जना पुरुष, किर्जन्न रोग अनुसन्धान तथा तालिम केन्द्र प्रयोगशाला हेटौडामा रौतहटको 2 जना महिला र 23 जना पुरुष गरी 25 जना। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल प्रयोगशालामा धादिङको 9 जना पुरुष, काठमाडौँको 1 जना पुरुष गरी 10 जना। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा ललितपुरको 1 जना महिला र काठमाडौँको 2 जना महिला गरी 3 जना। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा
बाराको 1 जना पुरुष, गुल्मीको 7 जना पुरुष, कपिलवस्तुको 1 जना पुरुष, महोत्तरीको 10 जना पुरुष, पाल्पाको 10 जना पुरुष, रौतहटको 2 जना महिला र 74 जना पुरुष, रूपन्देहीको 2 महिला र 5 पुरुष, सर्लाहीको 23 पुरुष र सिराको 4 पुरुष गरी जम्मा 139 जना। र आज रियल टाइम पीसीआर टेस्ट गर्ने एउटा प्रयोगशाला थप भएको छ र पोखरामा यो प्रयोगशाला सुरु भएको हो र हाल चाहिँ जम्मा प्रयोगशालाको संख्या 22 पुगेको छ। जम्मा संक्रमित हुनेहरूको संख्या 6211, यसमा महिला 471 जना हुनुहुन्छ र पुरुष 5740 जना हुनुहुन्छ। प्रवक्ता गौतमका अनुसार सोमबार विभिन्न अस्पतालमा उपचाररत 67 जना कोरोना संक्रमित निको भएर डिस्चार्ज भएका छन्। यससँगै निको हुनेको संख्या 1000 पुगेको छ। यस्तै सरकारले थप 1 पीसीआर मेसिन जडान गरेको छ। पोखरामा नयाँ मेसिन जडान भएसँगै देशभरि 22 स्थानमा पीसीआर परीक्षण सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा अब कुनै पनि आन्दोलनको जरुरी नभएको बताउनु भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले सोमबारदेखि सुरु गरेको वैकल्पिक सिकाइ प्रविधिको शुभारम्भको घोषणा गर्दै प्रधानमन्त्री ओलीले जति लड्ने हो यही पुस्ता लडेको र अब मुलुक बन्नेमा ढुक्क हुन आग्रह गर्नुभयो। उहाँले आफ्नो भनाइ झुटा साबित हुन नदिने प्रतिबद्धता समेत दिनुभयो। प्रधानमन्त्री ओलीले अप्ठ्यारोमा दुविधा हुने र त्यसलाई दूर गर्न नेतृत्व चाहिने भन्दै देश बन्ने कुरामा आरोप लगाए जस्तो गफ नदिएको बताउनुभयो। यस्तै उहाँले विद्यालय बन्द हुँदा बालबालिकाको सिकाइमा क्षति हुन नदिन वैकल्पिक सिकाइ प्रक्रियाको सुरुवात गरिएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आधुनिक प्रविधिको उपयोग गरी अधिकतम लाभ लिन पनि सबै विद्यार्थीहरूलाई आग्रह गर्नुभएको छ। नागरिक खबरमा अब एकैछिन ब्रेक। रियल लाइफ होस् या रियल लाइफ, विश्वास पुरानैको गर्नुपर्छ। गोर्खा आयुर्वेद कम्पनी, जसले विगत 34 वर्षदेखि आवश्यक हिमाली जडीबुटी जन्य उपभोग्य वस्तुहरू उत्पादन गर्दै आएको छ। स्वास्थ्य र गुणस्तरमा कुनै सम्झौता हुँदैन। गोर्खा आयुर्वेद, विश्वास पुरानैको गर्नुहोस्। आधिकारिक विक्रेता नेचर नेस्ट, नेपालमा बनेको अन्तर्राष्ट्रिय स्तरको नेचर नेस्ट टुथपेस्ट। यसमा भएको ग्रीन टी एक्सट्र्याक्ट र नीम एक्सट्र्याक्टले दाँत र घिसालाई मजबुत बनाउनुका साथै चम्काउँछ। ये नेचर नेस्ट टुथपेस्ट मेरो फ्यामिलीको दाँतको कम्प्लिट सुरक्षाको लागि। नेचर नेस्ट टुथपेस्ट, दाँतको प्राकृतिक डाक्टर। ब्रेकपछि स्वागत छ। अब बाँकी खबर। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले लकडाउनको समयलाई सरकारले दुरुपयोग गरेको ठहर गरेको छ। सहमहामन्त्री डाक्टर प्रकाश शरण महत संयोजक रहेको कोभिड-19 अनुगमन समितिले कोरोना फैलिन नदिनका लागि गरिएको 83 दिनदेखिको लकडाउनको सरकारले दुरुपयोग गरेको ठहर गरेको हो। सोमबार डाक्टर महतले कुनै ठोस कार्ययोजना र क्रियाशीलता बिना सरकारले लकडाउन लम्ब्याइएको र त्यस समय सत्ता सङ्घर्षमा समय खेर फालेको टिप्पणी गर्नुभयो। सुरुदेखि नै परीक्षणको दायरा विस्तार गर्न, अत्यावश्यक स्वास्थ्य सामग्रीको पर्याप्त व्यवस्था गर्न, विदेशमा अलपत्र नागरिकको समयमै उद्धार गर्न, क्वारेन्टाइन व्यवस्थापन गर्न र अर्थतन्त्रलाई जोगाउन चुकेको उहाँले दावी गर्नुभयो। यस्तै सरकारले काङ्ग्रेसले दिएका सुझावलाई मनन पनि नगरेको र विज्ञहरूका कुरा पनि नसुनेको जिकिर गर्नुभयो। जनतालाई राहत र जीवन रक्षाको दरिलो विश्वास दिलाउनु पर्ने सरकार अत्यावश्यक स्वास्थ्य सामग्री खरिददेखि कोभिड-19 नियन्त्रणका नाममा भ्रष्टाचारमा केन्द्रित भएको काङ्ग्रेसको आरोप छ। यस्तै काङ्ग्रेस निकट विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घले काठमाडौँमा सरकार विरुद्ध प्रदर्शन गरेको छ। युवा सङ्घले कोरोना नियन्त्रणका लागि भएको 10 अर्बको विवरण सार्वजनिक गर्नुपर्ने, अस्पताल र क्वारेन्टाइनहरूको सुविधा विस्तार गर्नुपर्ने माग राखेको छ। यस्तै स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने, आरडिटी परीक्षण बन्द गरी पीसीआर परीक्षण व्यापक बनाउनुपर्ने मागसहित प्रदर्शन गरेका थिए।
विनियोजन विधेयक 2077 माथिको छलफलका क्रममा राष्ट्रिय सभा सदस्यहरूले विभिन्न मन्त्रालयमा 11वटा खर्च कटौतीका प्रस्ताव पेश गरेका छन्। सोमबारको बैठकमा 5 जना सांसदहरूले विभिन्न मन्त्रालय अन्तर्गत विभिन्न शीर्षकमा खर्च कटौतीको प्रस्ताव गरेका हुन्। सांसद प्रकाश पन्थले संसदीय मामिला मन्त्रालय, खानेपानी मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा 100 रुपैयाँ खर्च कटौतीको प्रस्ताव गर्नुभएको छ। सांसद तारादेवी भट्टले बजेटमा मितव्ययिता अपनाउँदै पारदर्शिता अपनाउन माग गर्नुभयो। उहाँले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतको अनुदान शीर्षकको खर्च 100 रुपैयाँ घटाउन माग गर्नुभयो। सांसद जितेन्द्र नारायण देवले अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षको चालु खर्च वात्तै बढाएको बताउनुभयो। अहिलेको परिस्थितिमा गत वर्ष 5 अर्ब 38 करोड, चालु आर्थिक वर्षमा 8 अर्ब 84 करोड मात्रै चालु खर्च भए पनि आगामी आर्थिक वर्षको खर्च 25 खर्ब 1 अर्ब बनाउनु मनासिब नहुने बताउनुभयो। सांसद रमेश चङ रायमाझीले वन तथा वातावरण मन्त्रालय अन्तर्गत बैठक भत्ता सम्बन्धमा उच्च तहको कर्मचारीको बैठक भत्ता कटौती गर्नुपर्ने बताउनुभयो। यस्तै सांसद अनिता देवकोटाले मन्त्रालयहरूले फजुल खर्चलाई घटाउने गरी बजेट विनियोजन नगरेको बताउनुभयो। उहाँले जनताले तिरेको करबाट राज्य सञ्चालन गर्ने भएकाले मन्त्रालयहरू मितव्ययिता अपनाउन र पारदर्शिता कायम गर्नु सक्नुपर्ने बताउनुभयो। कोभिड-19 संक्रमणको अवस्थामा रहँदा मन्त्रालयहरूका फजुल खर्च घटाउनै पर्ने बताउनुभयो। सरकारी तथा गैर सरकारी कार्यालयहरू लकडाउनको 83 दिनपछि खुलेका छन्। सरकारको निर्णय अनुसार 2 शिफ्टमा गरी सोमबारबाट सरकारी कार्यालयहरू खुलेका हुन्। बिहान 8 बजेबाट दिउँसो 1 बजेसम्म र 1 बजेबाट साँझ 6 बजेसम्म गरी 2 शिफ्टमा कार्यालयहरू सञ्चालनमा आएका हुन्। सरकारी कार्यालयसँगै गैर सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्थाहरू पनि सञ्चालनमा आएका छन्। लकडाउन खुकुलो बनेसँगै सडकमा सवारीको चाप पनि बढेको छ। सरकारले जोर बिजोर प्रणाली अनुसार सवारी सञ्चालन गर्ने निर्णय गरे पनि कार्यालयहरू सञ्चालन भएसँगै सवारीको चाप बढेको छ। कार्यालय प्रवेश गर्नु अघि सामाजिक दूरी कायम गर्दै तापक्रम लिने गरिएको छ। हात धोएर कार्यालयभित्र समेत सामाजिक दूरी कायम गर्नुपर्ने बताइएको छ। सेवाग्राहीहरूले समेत सेवा लिन जाँदा सामाजिक दूरी कायम गर्नुपर्नेछ। मन्त्री परिषदको जेठ 28 गते बसेको बैठकले आजबाट कार्यालयहरू 2 शिफ्टमा सञ्चालन गर्ने निर्णय गरेको थियो। लकडाउन खुकुलो भए पनि मानिसको बढी भिडभाड हुने ठाउँ, शैक्षिक संस्था, अनुमति प्राप्त बाहेक सम्पूर्ण उडानहरू, सभा सम्मेलन सबै लगायतका क्षेत्र बन्द रहेका छन्। पैदल आवागमन भने खुला गरिएको छ। आजलाई नागरिक खबर यति नै। अन्त्यमा प्रमुख खबर फेरि एकपटक। नेपालमा कोरोना संक्रमितको संख्या 6000 नाघ्यो। आज विभिन्न अस्पतालमा रहेका 67 जना संक्रमित डिस्चार्ज। मुलुकमा अब कुनै पनि आन्दोलन जरुरी नभएको प्रधानमन्त्री ओलीको दाबी। देश बनाउने आफ्नो भनाइ पूरा गरेरै छाड्ने प्रतिबद्धता। लकडाउनको समय सरकारले दुरुपयोग गरेको प्रमुख प्रतिपक्ष काङ्ग्रेसको ठहर। सत्ता सङ्घर्षमा समय खेर फालेको टिप्पणी। राष्ट्रिय सभामा खर्च कटौती सम्बन्धी 11 प्रस्ताव पेश। बजेटमा मितव्ययिता अपनाउँदै पारदर्शिता अपनाउन माग। र लकडाउनको 83औं दिनपछि सरकारी तथा गैर सरकारी कार्यालय खुले। 2 शिफ्टमा कार्यालय सञ्चालन।